2.5 मिलियन वर्ष अगाडि पूर्वी अफ्रिकामा अस्ट्रालोपिथेकस बाँदरबाट विकसित भएको अहिलेको मानव होमो स्यापिन्स पृथ्वीमा रहेका करिब 87 लाख प्रजातिको बादशाह भएको छ। हरारीका अनुसार 1 लाख वर्ष अगाडि मानवको प्रजाति एक्लै थिएन। युरोपको ठन्डी क्षेत्रमा नियन्डरथल जातको मानव बस्थे, एसियामा होमो इरेक्टस र इन्डोनेसियाका टापुहरूमा सोलेनेसिस हिँडुल गर्थे। यस्तै अरू पनि दुनियाँमा अलग अलग ठाउँमा रहे, तर आज होमो स्यापिन्स मात्रै दुनियाँमा छ। 1 लाख वर्षको अवधिमा होमो स्यापिन्स कसरी विश्व विजेता बन्न सफल भयो भन्ने बारेमा हरारीले 3 वटा क्रान्तिहरू विभाजन गरेका छन्। 1. कग्निटिभ रिभोल्युसन। छोटकरीमा कग्निटिभ रिभोल्युसन भनेको डेभलपमेन्ट अफ ब्रेन हो। सुरुवाती चरणमा होमो स्यापिन्सलाई खान र बस्नलाई शिकार गर्नु पर्थ्यो। त्यो समयमा होमो स्यापिन्सहरू फुड चेनको एक हिस्सा मात्रै थिए। आफूभन्दा कमजोर जनावरको शिकार गर्थे। सिंह र बाघ फुड चेनको बादशाह थिए। तर आगोको आविष्कारपछि परिस्थिति बदलियो। आगोको आविष्कार अगाडि स्यापिन्सहरूले काँचो मासु खानु पर्थ्यो। यसै कारण उनीहरूका दाँत आन्द्रा एकदमै ठुला हुन्थे, तर दिमागको साइज सानो थियो। आगो पत्ता लगाइसके पछाडि स्यापिन्सहरूले पकाएको मासु खान थाले, जसले गर्दा पचाउन समय पनि थोरै लाग्यो। दाँतहरू पनि सानो हुँदै गए। आन्द्राहरूमा परिवर्तन आयो। दिमाग यानि कि सोच्ने क्षमता बढ्यो। मानवहरू एकाएक एकअर्काबीच भाषागत कुराकानी गर्ने भए। 81 आएको यो परिवर्तनलाई वैज्ञानिकहरू अनुवांशिक उत्परिवर्तन जेनेटिक म्युटेसन भन्दछन्। त्यसपछि शिकार गर्न इम्प्रुभ टुलहरू प्रयोग गर्न थाले। तेज दिमाग, एक आपसमा संवाद, सोसियल एबिलिटिजको प्रयोगले कोअपरेट गरी आफूभन्दा शक्तिशाली जनावरहरूको पनि शिकार गर्न थाले र फुड चेनमा 1 नम्बरमा आए। वैज्ञानिकको अनुसार होमो स्यापिन्स अरू प्रजातिको मानवसँग सम्पर्कमा आएपछि 2 वटा कुरा हुन सक्ने बताउँछन्। 1. इन्टरब्रिडिङ थ्योरी। 2. एक्सटिन्सन थ्योरी। होमो स्यापिन्सहरू आगो पत्ता लागेपछि युरोप, रसियातिरको ठन्डी ठाउँमा बसाइ सरे। जहाँ जहाँ स्यापिन्स पुग्छन् त्यहाँ ठुला जनावरहरू लोप हुँदै गए, किनभने ठुला जनावरहरू स्यापिन्सले शिकार गर्थे र ठुला जनावर जस्तै हात्तीहरूलाई हुर्कन समय लाग्थ्यो। एग्रिकल्चर रिभोल्युसन। टर्कीमा धान, मकै, जौ, नर्थ अमेरिकामा आलु, अफ्रिकामा जौ र चाइनामा धान जौहरूको फार्मिङ सुरु भयो। किनभने यी ठाउँमा फार्मिङको लागि चाहिने गाई, भैँसी, बङ्गुर पाइन्थ्यो। फार्मिङ गरेपछि अन्नबाली स्टोर गरेर राख्नुपर्ने भयो। यसै बिचमा घर बनाएर बस्न थाले। जनसङ्ख्या बढ्दै गयो। एग्रिकल्चर रिभोल्युसन अगाडि मासु, फलफुल, कन्दमूल खाएर शरीरलाई आवश्यक पर्ने सबै प्रोटिनहरू पुरा हुन्थे। तर पछि लिमिटेड क्रप्स एन्ड फ्रुट्सले मात्रै डाइट भएन। पहिले हप्तामा 30 घन्टा काम गर्थे भने पछि हप्तामा 60 घन्टा काम गर्नुपर्ने भयो। पहिले मौसमको कारणले कुनै अप्ठ्यारो पर्दैन थियो, तर फार्मिङ डिपेन्ड्स अन क्लाइमेट। तर पनि फार्मिङ छोडेर हन्टिङ गरेनन्, किनभने ग्रेजुअल चेन्ज फ्रम ह्याबिट। एग्रिकल्चर रिभोल्युसन अगाडि मानव समूह सानो हुन्थ्यो, तर पछि धेरै हुन थाल्यो। सबैलाई एउटै समूहमा मिलाएर राख्न काल्पनिक कथाहरू बनाइयो, जस्तै धर्म, भगवान्, पैसा, राज्य, ठुला कर्पोरेसन, मिथकहरू, संविधान। समयक्रममा यति शक्तिशाली भइदियो कि मानिसहरूले त्यसमा विश्वास गर्न थाले। मानिस डुअल रियालिटीमा जीवन व्यतीत गर्न थाले। अब्जेक्टिभ रियालिटी, नेचर, रिभर, एनिमल्स र इमेजिन रियालिटी, यानि कि वस्तुगत रूपमा कतै नभेटिने गड, रिलिजन, नेसन, ल आदिमा विश्वास गर्न थाले। बिस्तारै जग्गा जमिनको लागि झगडा हुन थाल्यो। झगडा रोक्न आर्मी गठन गरियो। आर्मीलाई चलाउन प्रमुख बनाइयो। आर्मी सिर्फ लड्ने मात्रै काम गर्ने भएकोले उनीहरूको खानपानका लागि ट्याक्स कलेक्सन सुरु भयो। जनसङ्ख्या धेरै भएपछि एडमिनिस्ट्रेसनको लागि ल सुरु भयो। सोसाइटी बढ्दै जाँदा इमेजिन मिथ बढ्दै गयो। स्मल कल्चर बिस्तारै मेगा कल्चर भयो। मेगा कल्चर सस्टेन गर्नलाई इम्पायर बन्न थाले। अलग अलग कल्चर भएका मान्छेलाई एक गराउन मनी, पोलिटिक्स, रिलिजन सुरु भयो। क्यापिटलिजम, कम्युनिजम र नेसनलिजम आइडियोलोजीले युनाइट्स गर्यो। 3. साइन्टिफिक रिभोल्युसन। 16-17 सेन्चुरीमा युरोप साइन्टिफिक रिभोल्युसनको केन्द्र बन्यो। क्यापिटलिस्ट, स्पन्सर, रिसर्चर, जसको कारण न्युटन्स ल अफ मोसन पत्ता लाग्यो। कोलम्बसले स्पेनको रुलरको सहयोगमा अमेरिका पत्ता लगाए र अमेरिकाको र मटेरियल युज गरी स्पेन धनी बन्यो। युरोपमा जोइन्ट स्टक कम्पनीहरू खुले। युरोपले वर्ल्ड रुल गरे। एसियन रुलरहरूले वर्ल्ड एक्सप्लोर गर्ने इन्ट्रेस्ट नै गरेनन्।
4 इंडस्ट्रियल रिवोल्यूशन औद्योगिक क्रांति स्टीम इंजिन को आविष्कार पछि हिट इनर्जीलाई मोशन में परिवर्तन करने टेक्नोलॉजीबाट गुड्स को मेकानिकल प्रोडक्शन सुरु हुन थाल्यो। आज हामी जुन समयमा बाँची राखेका छौं त्यो इंडस्ट्रियल रिवोल्यूशनले सेट गरेको समय हो। यो समयमा विभिन्न फैक्ट्रीहरू खुले यसै कारण 9 to 5 को जब इंडस्ट्रियल रिवोल्यूशन को देन हो। मान्छेहरूलाई काममा जानको लागि पब्लिक ट्रांसपोर्ट बनाए। प्रोडक्शन एंड ट्रेड में यूनिटी ल्याउनका लागि नेशनल टाइम सेट गरियो। गुड्स त उत्पादन भयो, कसले किन्ने? धेरै मान्छे गरीब थिए। उधारोमा किन्न इमेजिन अर्डर क्रेडिट बाई नाउ एंड पे इन फ्यूचर सिस्टम लागू भयो। अहिलेसम्म जति नै प्रगति गरे तापनि मानव असन्तुष्टि नै चुलिएको छ। यति लामो यात्रा तय गरेर यहाँ आएपछि अबको मानव गन्तव्य कता हो? वास्तवमा कसैलाई थाहा छैन। यति धेरै मानव शक्ति केका लागि प्रयोग हुन्छ? आखिर मानव के चाहिरहेको छ? के बन्न खोजिरहेको छ? यसबारे हरारीको दोस्रो पुस्तकमा गरिएको मानव भविष्यको बारेमा भिडियो बनाउनेछु।